लाभ के या पस बाबसँग केटा यो खोज्ने होइन त्यो बाबसँग होइन दाइसँग होइन यहाँ माछाले ए त्यस्तो कुरो यहाँ तर त्यस्तो होइन के म सम्झौटे दिएको सम्झेले गर्न परेको छैन मलाई माछा तेरा ने माछ कटा गरे एक दिन तेरा काल आउँछ मेरो पनि काल आउँछ तेरो पनि काल आउँछ मेरो आउँदैन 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 सितारा अच्छा बुढा चिया राम्रो चिन्दैन होला पगला के गर्छ यस्तो कुरो गर होइन होइन माछ कटा मैले सम्झौँ कुरा गर्छ सम्झौटे गर गरेछ कि यहाँ गर किन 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 गर्छस् तपाईँले चिया जाठा मुझे क्या ओ मेरो मन जान्छ मुझे होइन कसको दाजु दाजु दाजुभाइ भन्नु को माछ क्या ल गर क्या माछ क्या टोले हान्ने कति बल्छ कति बल्छ बल्छ होइन त्यस्तो होइन बल्छ बल्छ यहाँ गर्छु बल्छ यहाँ माछ क्या कति डेढ बल्छ माछ माछ क्या ल हान्डे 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 माछ क्या कच्चा क्या लु छे ओसे उठिदैन मैले भनेको त मैले जाठा मुजा बाउको आमाको त्यस्तो भन्नु हुँदैन क्या फ्याक्ट्रीका खोज्ने त्यो इटारी पो माछका उतार्यो माछका जाठा मुजा छिप्दै गयो यो छाडीमा चाहिँ मुयो नि आमलाई जोगाड्ने नि आफल बुझ्यो पचास कुरो बुझ्छौ थाहा छ नाम युङ आफल बुझ्यो पर्छ Munya ram sa bola kacha. Munya la chi ya. Khara ola. Hatter ga mo ko bara den ga mo tra. ल खाएर